घोराही उपमहानगरपालिकाको संक्षिप्त परिचय। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ जिल्लामा अवस्थित घोराही उपमहानगरपालिका क्षेत्रफलका हिसाबले देशकै ठूलो उपमहानगरपालिका हो। चुरे र महाभारत पर्वतले घेरेको एसियाकै दोस्रो ठूलो उपत्यका दाङ उपत्यकाको पूर्वी भाग र केही पहाडी इलाकामा फैलिएर कुल 522.21 वर्ग किलोमिटर क्षेत्रफल रहेको उपमहानगरपालिकाको पूर्वमा बङ्गलाचुली गाउँपालिका, पश्चिममा तुलसीपुर उपमहानगरपालिका, उत्तरमा रोल्पा जिल्ला र दक्षिणमा लमही नगरपालिकाले घेरिएको छ। घोराही उपमहानगरपालिकाका 35,419 घरधुरीमा गरी कुल जनसङ्ख्या 1,56,164 रहेको छ, जसमा 46.32% पुरुष छन् भने 53.68% महिला रहेका छन्। विविधतापूर्ण जातीय पहिचान रहेको घोराही उपमहानगरपालिकामा खस, आर्य, दलित, जनजाति, मधेसी, मुस्लिम आदिको बसोबास रहेको छ। जनसङ्ख्याको दृष्टिकोणले 25.49% थारू, 23.77% क्षेत्री, 17.48% मगर तथा 12.78% ब्राह्मण बसोबास गर्छन् भने बाँकी अन्य जातिका छन्। घोराही उपमहानगरपालिकाको जनसङ्ख्याको 71.51% नेपाली, 23.47% थारू, 2.20% खाम, अन्यले 10.82% मगर भाषा र केहीले अन्य अवधी, गुरुङ आदि भाषा बोल्दछन्। घोराही उपमहानगरपालिकामा 85 वटा सरकारी तथा 30 वटा निजी गरी कुल 115 शिक्षण संस्था रहेका छन्। 73.58% कुल साक्षरता दर रहेको उपमहानगरपालिकामा 82.15% पुरुष साक्षर रहेका छन् भने 66.33 जना महिला साक्षर रहेका छन्। नेपाल सरकारको 2073 साल फागुन 22 गतेको निर्णय अनुसार साबिक घोराही नगरपालिका, त्रिपुर नगरपालिका, सौडियार गाविस, सैघा गाविस, धर्ना गाविस, रामपुर गाविस र लक्ष्मीपुर गाविस समायोजन भई घोराही उपमहानगरपालिकामा परिणत भएको हो। घोराही उपमहानगरपालिकाको नगर प्रमुखमा नरुलाल चौधरी र नगर उपप्रमुखमा हुमा कुमारी डीसी रहनु भएको छ। घोराही उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद भट्टराई रहनु भएको छ भने लेखा अधिकृत लोकमणि शर्मा रहनु भएको छ। अब लागौं घोराही उपमहानगरपालिकाका सूचना अधिकारी भीमबहादुर चौधरी र नगर उपप्रमुख हुमा कुमारी डीसीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। धन्यवाद। वर्तमान अवस्थामा तपाईहरू उपमहानगरपालिका परिवार के कुरामा व्यस्त छ भनिदिनु न। उपमहानगरपालिकाको त काम त थुप्रै हुन्छ हैन। अहिले त अब बजेट सकिएपछि अब अर्को आर्थिक वर्ष अथवा नयाँ आर्थिक वर्ष 79-80 को अब यो पहिलो फेजमा बजेट अब स्वीकृत भइसकेको छ। त्यो बजेट कार्यान्वयन गर्ने कुरा हो। त्यसैको उसमै छौँ हामी चाहिँ। अब अघिल्लो वर्षको समीक्षा पनि भर्खर केही दिन अगाडि चाहिँ सकिएको थियो। अब त्यसैको आधारमा हामी अब नयाँ आर्थिक वर्षको कार्यक्रम कार्यान्वयनको सुरु चरणमा छौँ। त्यसैमा हामी चाहिँ अलिकति व्यस्तै रूपमा छौँ। सर, हजुर यो उपमहानगरपालिकामा आएको धेरै भइसक्यो, तपाईँलाई धेरै जानकारी पनि छ। गएको आर्थिक वर्षमा यो उपमहानगरपालिकाले गरेका उपलब्धिमूलक प्रगतिका कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई? हामीले गत आर्थिक वर्षमा यस उपमहानगरपालिका मार्फत गरेका मुख्य कार्यक्रमहरू हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ पुस्तिका पनि उल्लेखित छ। जस्तो कि हाम्रो चाहिँ गत आर्थिक वर्षमा घोराही उपमहानगरपालिका यो नेपालकै पहिलो बाल मैत्री उपमहानगरपालिका घोषणा भएको थियो है। गत आर्थिक वर्षमा नै हाम्रो यो फोहोर व्यवस्थापनसँग सम्बन्धित फोहोर खरिद गर्ने अथवा चाहिँ जनताहरूसँग नै फोहोर खरिद गरेर अब त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ बिक्री गर्ने
कार्यक्रम पनि भएको हो गत आर्थिक वर्षमा र हाम्रो फोहोर व्यवस्थापनसँग सम्बन्धित हाम्रो चाहिँ गत आर्थिक हुन त यो सम्झौता अगाडिदेखि नै भएको अगाडि तर सम्पन्न भएर चाहिँ यो बायोग्यास पनि एउटा चाहिँ सञ्चालनमा आइसकेको अवस्था हो। यो वितरणको चरणमा छ हैन। त्यसै गरी अब विगत आर्थिक वर्षदेखि नै अब सञ्चालन भएर गत आर्थिक वर्षमा मात्रै पनि जस्तो अब यो सामुदायिक चौपाया व्यवस्थापनका कुराहरू निरन्तरता है यो हाम्रो चाहिँ जलाशयहरूलाई नियन्त्रण व्यवस्थित गर्ने कुराहरू त्यसै गरी चाहिँ व्यवस्थित सरसफाइ अभियानका कुराहरू लगायत अब भौतिक पूर्वाधारसँग सम्बन्धित चाहिँ अब थुप्रै चाहिँ अब यो कालोपत्री लगायतका चाहिँ कार्यक्रमहरू सडकहरू अब सिँचाइका कुराहरू उल्लेखनीय भएका छन्। सबै जसो वडाहरूमा चाहिँ अब चाहिँ यो पूर्वाधार अथवा सडक सञ्जालले जोडिएको छ लगायत यिनी थुप्रै उपलब्धिहरू भएका छन्। अब यो आर्थिक वर्षमा पनि धेरै गर्ने सोचिरहेछ होला उपमहानगरपालिकाले। अब 22-23वटा क्षेत्रहरू पनि रहेका छन् यस उपमहानगरपालिकालाई गर्नुपर्ने। विशेष प्राथमिकता कुन क्षेत्रलाई दिन्छ यो आर्थिक वर्षमा उपमहानगरपालिकाले? अब हुन त अब चाहिँ अब हामीले चाहिँ बजेट नीति कार्यक्रम बजेट बनाउने क्रममा विभिन्न सरकारवालाहरू विषय विज्ञहरूसँग सल्लाह सुझाव लिएर नै हामी चाहिँ यो आर्थिक वर्षमा बजेट कार्यक्रम नीति कार्यक्रम बजेट बनाएका छौँ। त्यसमा विशेष गरी हाम्रो चाहिँ अब अहिले चाहिँ सामाजिक विकासतर्फ नै फोकस गरेको आर्थिक विकासमा फोकस गरेका कार्यक्रमहरू छन्। त्यो आर्थिक वर्षमा अब चालु आर्थिक वर्षमा अब त्यो बाहेक अब पूर्वाधार कार्यक्रमहरू पनि अब यो प्राथमिकता नै परेर चाहिँ अगाडि बढाउने कोसिस गरिएको छ। त्यो बाहेक संस्थाका सुधारका कुराहरू पनि हामी त्यसलाई चाहिँ प्राथमिकता रूपमा राखेर चाहिँ अगाडि बढाउने कोसिसमा छौँ। कुन क्षेत्र अब शिक्षा स्वास्थ्य कृषि अथवा रोजगार सडक कुन कुरामा पछि पर्यो त हाम्रो उपमहानगरपालिका यो क्षेत्रलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा? सामान्यतया चाहिँ अब त्यति धेरै पछाडि त परेको जस्तो लाग्दैन तर पनि हामी चाहिँ जति गर्नुपर्ने त्यति नगरेको कारणले अब अलि विशेष गरी चाहिँ सामाजिक विकासतर्फ शिक्षा स्वास्थ्य दुवै है अनि अब त्यो बाहेक पनि अब सामाजिक विकासतर्फको यो महिला बालबालिकासँग सम्बन्धित कुराहरू पनि है लाई अगाडि बढाउने। त्यसै गरी अब आर्थिक विकासतर्फ कृषि यान्त्रिकरणका कुराहरूलाई फोकस गर्ने कसरी चाहिँ अलि आयमूलक मतलब चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ तिनी कुराहरू अहिले बजेटमा पनि समावेश छन्। त्यसै गरी संस्थागत विकासतर्फ पनि अब यो सामान्यतया नगरपालिकालाई चाहिँ एक डिजिटलाइजेसन गर्ने खालको योजनाहरू सबै वडाहरू मार्फत हामीले चाहिँ यो इन्टरनेट जडान भइसकेको र हाम्रो चाहिँ सफ्टवेयर मार्फत चाहिँ कार्यक्रम भइरहेका छन्। अब यसलाई चाहिँ सूचना प्रविधिमा को अत्यधिक उपयोग गरेर यसलाई चाहिँ अलिकति हाम्रो संस्थागत सुधार अथवा चाहिँ हाम्रो सेवा प्रवाहलाई चाहिँ सरलतामा अगाडि बढाउने हाम्रो चाहिँ कोसिस रहनेछ। यो शान्ति सुरक्षा अमन चयन सुशासन कायम गर्नु तपाईहरुको मुख्य भूमिका अथवा दायित्व पनि हो। अब नगर प्रहरीहरू पनि व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि छ। नगर प्रहरीको बारेमा के सोच्नु भएको छ? नगरपालिकाले के सोचिरहेको छ? अब नगर प्रहरी हाम्रो चाहिँ अहिले हालसम्म सामान्यतया चाहिँ अब मैले चाहिँ अब माथि दरबन्दीको आधारमा दरबन्दी भन्दा पनि हाम्रो चाहिँ कार्यरतको आधारमा यहाँ 6 जना चाहिँ भएको जस्तो मलाई लाग्छ। अब उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा चाहिँ अब काम गर्दै जाँदाखेरि यो परिस्थितिअनुसार नपुग पनि हुनसक्छ व्यवस्थित गर्ने क्रममा। हालसम्म चाहिँ अब सामान्यतया चाहिँ बजार क्षेत्र एरियामा चाहिँ अब जनताहरू गुनासो नआउने किसिमले त्यसलाई चाहिँ गर्न सकिया छ कि भन्ने जस्तो लाग्छ। यो आवश्यकता अनुसार भोलिका दिनहरूमा आवश्यकता बढ्दै गयो कामहरू थपिँदै गयो भने नगरपालिकाले त्यस बेला सोच्ला आवश्यक दरबन्दी थप्ने
अथवा अब कर्मचारीलाई राख्ने नगरपालिकाले चाहिँ थप गर्ने व्यवस्था गर्ला भन्ने म आशा राख्दछु। तपाईँहरूको उपमहानगरपालिकामा 19वटा वडा रहेका छन्। 19 नम्बर वडा अलि विकट छ, अलि विकासको क्रममा अलि पछि पर्यो भन्ने कुरा पनि छ। त्यो लगायत अन्य कुन वडा पछि परेको छ र त्यहाँ के गरिनु पर्ला जस्तो लाग्छ हजुर? त्यो अब 19 नम्बर वडा चाहिँ स्वाभाविक रूपले पहिलेदेखि अलिकति दुर्गम एरिया भयो है। दुर्गम एरियाको कारणले चाहिँ अब अन्य जस्तो कि अब स्वाभाविक रूपमा 14-15 भन्दा चाहिँ अब अन्य वडा पनि अलिकति कमै विकसित भएका अवस्था छन् हैन। अब त्योभन्दा अझ दुर्गम अब 19 नम्बर पर्यो, जसले गर्दाखेरि पहिलेदेखिको दुर्गमको कारणले चाहिँ पूर्वाधार विकास लगायतका विभिन्न क्षेत्रमा त्यो पछाडि पर्यो नै। तर पनि पछाडि पर्यो भनेर पनि त्यसलाई चाहिँ के त्योभन्दा पनि अलिकति नगरपालिकाले थप केही उसलाई चाहिँ अब पछि परेको वडालाई चाहिँ अलिकति अगाडि ल्याउने हिसाबले योजना कार्यक्रम पूर्वाधारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अब त्यो बाहेक अब चाहिँ घोराई उपमहानगरपालिकाभित्रको वडा नम्बर 1 पनि विकटै छ, 2 को केही भागहरू पनि विकट नै छ है। 5 नम्बरको यो चाहिँ राज्य मनामी साइडको चाहिँ विकटै छ, टाढा पनि छ है। 11 नम्बरको माथिल्लो भेग अलिकति दुर्गमै छ। 18 नम्बरको पनि केही भाग दुर्गम छ। तर यी दुर्गम एरियाहरूलाई पनि अब सबैलाई समेट्ने किसिमले योजनाहरू बनेका छन्, कार्यक्रमहरू बनेका छन् र ती कार्यक्रमहरूलाई चाहिँ अब त्यही किसिमले कार्यान्वयन गर्ने हामी चरणमा छौँ। अब केही समय पछाडि यो क्रमशः सुगम होला भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यही त हो। यो काम गर्ने क्रममा समस्याहरू आइपर्छन्, अप्ठ्याराहरू आइपर्छन्, त्यो तपाईँहरूलाई पनि आएको होला, के आएको छन् र यो उपमहानगरपालिकाको समस्याको विषय भनेको के हो? अब समस्या त अब काम गर्दै जाँदा समस्या हुन्छ नै, स्वाभाविक रूपमा हो होइन। अब विभिन्न कामको आफ्नै आफ्नै किसिमको समस्या हुन्छ। अब तपाईँले चाहिँ भन्न खोजे जस्तो पूर्वाधारसँग समेत भयो भने अब जस्तो उदाहरणस्वरूप पूर्वाधारको कुरा गर्ने हो भने अब जस्तो कि समयमा अब सम्झौता हुने कुराहरू, त्यसै गरी कार्यान्वयन हुने कुराहरू, त्यसै गरी चाहिँ अब बिल भरपाई पेश गर्ने कुराहरू त्यो समयमा नभएका कारणले पनि अब पछि भुक्तानी गर्ने क्रममा चाहिँ समस्या भएको हुन्छ। उपभोक्ताहरूले पनि अब सबै खालका चाहिँ अब डकुमेन्टहरू है अब पूर्ण डकुमेन्टहरू नभएको कारणले पनि अलिकति कहिलेकाहीँ भुक्तानी समस्या हुँदाखेरि डकुमेन्टको कारणले उहाँलाई चाहिँ अप्ठ्यारो महसुस हुनसक्छ। त्यस्तै हो अन्य कुरामा पनि अब अन्य पनि विशेष कार्यक्रम अनुसारका त्यो समस्या पक्कै छन्। त्यसलाई चाहिँ त्यही किसिमले अब समाधान गर्ने कोसिस भइराखेको हो। तपाईहरू कर्मचारीहरू सिलेक्टेड, त्यसै गरेर जनप्रतिनिधिहरू इलेक्टेड हुनुहुन्छ। तपाईहरू र उहाँहरूको सम्बन्ध पनि राम्रो हुनुपर्छ, तर देशव्यापी रूपमा हेर्दा त्यो सम्बन्ध पनि राम्रो नभएको कारणले विवादहरू आउने पनि देखियो। त्यस्तो रहेको छ विगतदेखि अथवा एकदमै राम्रो सम्बन्धले यो महानगरपालिका अगाडि बढिरहेछ? अब तपाईँले भने जस्तो अब कुनै पालिकामा त्यो भए हुनसक्छ, तर सम्भवतः हाम्रो यो घोराई महानगरपालिकामा त्यस्तो केही छैन। अर्थात् चाहिँ हाम्रो चाहिँ समझदारी यस्तो छ कि अब यो जनप्रतिनिधि र कर्मचारी एउटा चाहिँ कस्तो भनेपछि नङ मासु जस्तै हो भन्ने चाहिँ अब महसुस दुवै पक्षलाई चाहिँ भएर अब नीति कार्यान्वयन गर्ने अथवा नीति निर्माण गर्ने जनप्रतिनिधिले र कार्यान्वयनको कुराहरू चाहिँ कर्मचारीले गर्ने यथार्थ एकदम निश्चित चाहिँ अब कार्यविभाजन भएको छ। सोही अनुसार चाहिँ समझदारी छ, सोही अनुसार कार्यान्वयन हुन्छ। यसमा कुनै समस्या, कुनै विवाद छैन। राम्रो चाहिँ भएको अवस्था हो, एकदम राम्रो छ। अब सर यो टोल विकास संस्था गठनका कुराहरू पनि छन्, आयोजनाहरू पनि धेरै उपमहानगरपालिकाभित्र सञ्चालन भइरहेका छन् होला, अब गर्ने तयारीमा पनि हुनुहुन्छ होला। यो टोल विकास संस्थाले काम कसरी गरिरहेछ? कतिपयको गुनासो, कतिपयको भनाइ के बनिरह्यो भने टोल विकास संस्था उपभोक्ता समिति गठन गर्नु भनेको त राजनीतिकरण गर्नु हो,
भ्रष्टाचार निम्तनु हो भन्ने कुरा पनि आइरहेछ। यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? यो टोल विकास संस्था गठन गर्नु र टोल विकास संस्था मार्फत कार्यक्रमहरू कार्यान्वयन हुनु भने चाहिँ अब कस्तो भने झन् एउटा चाहिँ पारदर्शी रूपमा काम होस् र काम हुन्छ भन्ने मान्यताको आधारमा त्यो गठन गरिन्छ र कार्य सञ्चालन गरिन्छ। यो जहाँ जनताहरूको आफ्नै लगानी, आफ्नै स्वामित्व, आफ्नै चाहिँ के भन्छ अब सहभागितामा काम हुन्छ, त्यो काम चाहिँ दिगो हुने सम्भावना हुन्छ, त्यो कामप्रतिको अपनत्व हुने चाहिँ सम्भावना बढी हुन्छ। त्यस कारणले यो कुरा चाहिँ के भन्छ अब नितान्त यो चाहिँ के भन्छ यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ नमिल्दो कुरा हो कि है। कहीँ कतै त्यो चाहिँ अब कुनै व्यक्ति विशेष त्यो कुनै अन्य पालिकाहरूमा भए हुनसक्छ, तर त्यस्तो अवस्था यहाँ छैन। अब टोल विकास संस्था गठन गर्ने क्रममा अब जनप्रतिनिधिहरूको उपस्थितिमा टोल विकास संस्था गठन गरिन्छ। के अरे टोल विकास संस्था गठन गर्ने कार्यविधि छ र टोल विकास संस्था भित्र चाहिँ उपभोक्ता समिति मार्फत कार्यक्रमको कार्यान्वयन गर्ने गरिन्छ। उपभोक्ता समिति गठन गर्दाखेरि जनप्रतिनिधिको उपस्थितिमा गठन गरिन्छ र त्यसलाई चाहिँ हरेक चरणमा कार्यक्रमको अनुगमन गर्ने कुराहरू, कार्यक्रमको सार्वजनिक परीक्षण गर्ने कुरा, सार्वजनिक सुनवाई गर्ने कुराहरू भइरहेका छन्। त्यस कारणले पनि अब यो जुन हजुरले भनेको कुरामा चाहिँ त्यति चाहिँ सत्यता छैन जस्तो लाग्छ। यो सिपमूलक तालिम त्यसै गरेर आय आर्जनका विभिन्न कार्यक्रमहरू पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, वडाले पनि गरिरहेको छ। कतिको पारदर्शी ढङ्गले त्यसै प्रभावशाली ढङ्गले यो अगाडि बढेको छ र यो आर्थिक वर्षमा कस्ता कस्ता तालिमहरू कार्यक्रमहरू उपमहानगरपालिका अन्तर्गतका वडा र उपमहानगरपालिकाले सञ्चालन गर्छ त? अब यो सिपमूलक तालिम जहाँसम्म लाग्छ अब पूर्ण चाहिँ अब एकदम चाहे जस्तो नहुन पनि सक्छ हुन त है। तर चाहिँ के चाहिँ यथासम्भव हामीले चाहिँ के चाहिँ लक्षित वर्गहरूलाई जस्तो कि अब गरिब घर परिवार पहिचान भएका चाहिँ वर्गहरूलाई चाहिँ सिपमूलक तालिम विशेष गरी चाहिँ अब अलिकति मतलब केही उपलब्धिमूलक हुने गरी 3 महिने तालिम, मिनिमम 3 महिना चाहिँ को तालिम, जसले गर्दाखेरि भोलिका दिनहरूमा उसले चाहिँ केही व्यवसाय सञ्चालन गर्न सकोस् भन्ने उद्देश्यले विगतमा पनि गरिराखेको र यो चालु आर्थिक वर्षमा पनि त्यही किसिमले कार्यक्रमहरू बनाएका छन् र त्यो किसिमले चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ घोराई उपमहानगरपालिका छ। यसले गर्दाखेरि के नाम दिन सक्नुहुन्छ कस्ता कस्ता सिपमूलक तालिम? जस्तो कि सिपमूलक तालिमहरूमा चाहिँ अब जस्तो कि अब समुदाय विशेष जस्तो कि ढकिया बुन्ने, मुढा बुन्ने तालिमहरू, त्यस्तै गरी चाहिँ अब बाइक मर्मत गर्ने कुराहरू, अटोमोबाइल्सका कुराहरू है, त्यसै गरी चाहिँ के भन्छ अब कुक सम्बन्धी कुराहरू, त्यसै गरी चाहिँ अब ल्याङ्ग्वेज क्लासका कुराहरू पनि आइरहन् नि, यो गर्न सकिन्छ सकिन्न? विगतमा चाहिँ ल्याङ्ग्वेज क्लास भन्दा पनि एउटा चाहिँ यो लोकसेवा तयारी सम्बन्धी कार्यक्रमहरू मतलब तयारी कक्षाहरू सञ्चालन गरेको थियो घोराई उपमहानगरपालिकाले। त्यसमा चाहिँ पनि अब सञ्चालन भएको थियो। त्यसमा अब कति कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजहरू सिकाउने त्यस्तो अहिले चाहिँ नगरपालिका आफै सक्रिय भएर गरेको छैन र त्यस्तो संस्थाहरू पनि हाम्रो सम्पर्कमा छैन जसले चाहिँ सिकाउँछ। तिनी संस्थाहरूले अब चाहिँ हुनुपर्ने हो, त्यस्तो चाहिँ छैन अहिलेसम्म भाषा सिकाउने क्रममा। वडाहरूले के भनिरहनु भएको छ, वडाका जनप्रतिनिधिले के भनिरहनु भएको छ भने हामीलाई बजेट एकदम न्यून दिइयो, उपमहानगरपालिकाले बजेट नदिएको कारणले गर्दा हामीले विकास गर्न सक्दैनौँ कि भन्ने यस्ता गुनासा पनि राख्नु भएको छ। के भन्नुहुन्छ? त्यो बजेट दिने त अब हेर्नुहोस् कर्मचारीले होइन, यो जनप्रतिनिधि मेयर साहबले चाहिँ होइन दिने कुरा भयो होइन, कति दिने कति नदिने भन्ने कुरा अब त्यो सबै कुराहरू चाहिँ विचार गरेर उहाँले चाहिँ दिनुभयो होला है बजेट। तर अलि एउटा वडालाई 1 करोड मात्रै, त्यो बाहेक त्यो मात्रै पनि त कहाँ जान्छ र त्यो त अब उहाँले चाहिँ वडा समितिले आफ्नो निर्णयअनुसार त्यति बराबरको योजना छनौट गर्न सक्ने भन्ने चाहिँ हो। त्यो बाहेक पनि नगरपालिका मार्फत जाने अन्य चाहिँ
पूर्वाधारसँग समेत शिक्षा स्वास्थ्यसँग समेत लगायत अन्य थुप्रै कार्यक्रमहरूमा बजेट जान्छ। त्यो हिसाबले चाहिँ अब जस्तो नगरपालिकाले स्वयं विनियोजन गर्ने बजेटमा पनि आखिर नगरपालिका 19 मध्येबाट नै भित्र नै गर्ने हो भनेपछि त्यो कुरा चाहिँ जोड उहाँले गर्न अलिकति जोड नगरे अथवा चाहिँ त्यसलाई चाहिँ स्वयं आफूले चाहिँ मतलब निर्णय गर्न नपाएको भन्ने जस्तो मात्रै देखिन्छ। अन्यथा बजेट चाहिँ गएको देखिन्छ है, गएको छ। अब वडा समिति मार्फत नै 1 करोड बजेट परिधिभित्र रहेर निर्णय गर्न सक्ने आधार भयो। त्यो बाहेक बजेट नगरपालिका मार्फत त जान्छ, त्यो गइरहेको छ। छ। अनुगमनको पाटोलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो अनुगमन अलि फितुलो भयो स्थानीय तहहरूको भन्ने कुरा पनि छ र बाटोहरू बिग्रियो अथवा कुनै पनि निर्माण भौतिक संरचनाहरू बिग्रिए भने, जीर्ण भयो भने त्यसको मर्मत सम्भारका कुरालाई पनि तपाईँहरूले अलिकता फितलो पार्नु भएको छ, अलिकता त्यसको प्रति पनि ध्यान गएको छैन भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुभएको छ? उपमहानगरपालिकाले के सोच गराएको छ? त्यो त अब यो कतिपय कुराहरू भन्नलाई भनिन्छ भन्ने कुरा जस्तो पनि लाग्छ है। यो चाहिँ एउटा संयन्त्र छ, अनुगमन समिति छ होइन, उपमेयरको चाहिँ अध्यक्षतामा चाहिँ संयोजकत्वमा भनेपछि अब त्यसमा प्राविधिकहरू पनि सामेल हुनुहुन्छ र प्रत्येक आयोजनामा अनुगमन नगरेर भुक्तानी हुँदैन है। त्यसको चाहिँ सार्वजनिक परीक्षण गरिरहेको हुन्छ है। अब त्यसमा अब कतिपय कुराहरू ल्याब परीक्षणसम्म नभआउन सक्छ है। त्यसकारणले त्यो चाहिँ के भन्छ अब ल्याबबाट नै फाइनल भएका आयोजनाहरू नहुन सक्छन्, तर पनि अनुगमन नभएको, अनुगमन अचुवाभरमा गरेको भन्ने कुरा यो चाहिँ नभएको कुरा, वाहियात कुरा हो। यसले चाहिँ के भन्छ सामान्य अब भन्नको लागि भने जस्तो कुराहरू चाहिँ हो जस्तो लाग्छ कि यस्तो भएको छैन। त्यस्तो केही पनि छैन। कर्मचारीहरूको पदपूर्तिका कुरा गर्नुपर्दा पनि अलि कमी भएको भन्ने कुरा सुनिएको छ, साँच्चै हो अथवा कर्मचारी पदपूर्ति राम्रो छ हाम्रो उपमहानगरपालिकामा? अब कर्मचारी पदपूर्ति सम्बन्धी कुराहरू घोराई उपमहानगरपालिका आफ्नै कार्यक्षेत्रभित्र पर्दैन। त्यो लोकसेवा आयोग मार्फत हुने कुरा हो, प्रदेश लोकसेवा आयोग मार्फत हुने कुरा हो। पदपूर्ति सम्बन्धमा चाहिँ घोराई उपमहानगरपालिकाका खाली दरबन्दीहरूमा लोकसेवाको लागि माग आकृति फार्म भरेर पठाएको पनि छ। त्यो पदपूर्तिको क्रममा अब लोकसेवा आयोगले माग गर्ला, त्यो किसिमले चाहिँ प्रतिस्पर्धा भएर लोकसेवा। तर यसरी कर्मचारीहरू कम हुँदा सेवाग्राहीहरूले धेरै दुःख पाएको, ढिलासुस्ती भएको पनि अनुभव भयो होला नि तपाईँहरूलाई? अब त्यो चाहिँ विशेष पदहरूमा, केही पदहरूमा जस्तो प्राविधिक अनिवार्य नहुने पदहरूमा चाहिँ करारमा भर्ना गरेर चाहिँ यहाँ कामकाज चलेको छ है। त्यो प्राविधिक जस्तो इन्जिनियरहरू, सब इन्जिनियरहरू लगायतका केही चाहिँ के हुन्छ अब जस्तो कि अब त्यो कार्यालय सहयोगी अनि सरसफाइसँग समेत कर्मचारीहरू त्यस्ता त करारमा अथवा ज्यालादारीमा पनि भर्ना गरिएको अवस्था हो है, एकदम अत्यावश्यक दरबन्दीहरूमा। त्यो बाहेक चाहिँ अब आफ्नो कार्यक्षेत्रभित्र नपर्ने कुराहरू त लोकसेवा आयोगले चाहिँ जुन विधि प्रक्रिया मार्फत जुन पदपूर्ति गर्ने सिस्टम छ त्यो अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। यो सरसफाइको कुरा पनि तपाईँले सुरुमै जोडिहाल्नुभयो। अहिले फेरि देशव्यापी रूपमा यो सरसफाइलाई लिएर धेरै कुराहरू पनि उठिरहेको छ। काठमाडौँको कुरा गरौँ होइन, अन्य उपमहानगरपालिकामा पनि त्यस्तै छ, भविष्यमा यहाँ पनि त्यस्तै हुन सम्भावना पनि रहन्छ। त्यस्तो नहोस् भन्नको लागि अहिले नै उपमहानगरपालिका कतिको सचेत हुनु आवश्यक छ? त्यस्तो नहोस् भन्नको लागि, कुनै दुर्घटना नहोस् भन्नको लागि के गरिनुपर्छ सरसफाइ व्यवस्थापनका लागि? अब त्यो सरसफाइ व्यवस्थापनमा चाहिँ मलाई लाग्छ घोराई उपमहानगरपालिका धेरै अगाडि छ। अहिले पनि हामीले चाहिँ गल्ने र नगल्ने फोहोर चाहिँ छुट्याएर राख्ने र गल्ने फोहोरबाट बायोग्यास निकाल्ने भन्ने चाहिँ जुन कार्यक्रम छ त्यो अब मैले पहिले पनि भने बायोग्यासको त्यो उत्पादन सुरुवात भइसकेको छ र घोराई उपमहानगरपालिकामा जति फोहोर गल्ने फोहोर उत्पादन हुन्छ त्यो चाहिँ के भन्छ त्यसले चाहिँ सञ्चालन गर्न अपुग हुन्छ भन्न खोजेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ निथा कार्यक्रममा पनि हामी चाहिँ के राखेका छौँ भनेपछि
अन्य पालिकाबाट फोहोर आपूर्ति गर्ने भनेपछि हाम्रो चाहिँ फोहोर स्वयं चाहिँ गल्ने फोहोर हाम्रो जुन क्षमताको चाहिँ बायोग्यास प्लान्ट छ त्यो बायोग्यास प्लान्टलाई सञ्चालनमा कमी भएको छ भनेपछि अब यो त धेरै वर्षसम्म अझ त्यसलाई चाहिँ चालु गर्न सकिने अवस्था हुन्छ। यो चाहिँ जस्तो कि जनसङ्ख्या वृद्धिसँगै फोहोर उत्पादन जति हुन्छ नि त्यो फोहोर चाहिँ धेरै वर्षसम्म यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ गल्ने फोहोर। त्यो बाहेक मैले पहिले पनि भने अब के अरे नगल्ने फोहोरमा अब स्वयं नगरपालिकाले खरिद गरेर बिक्री गर्ने गरिराखेको छ। त्यस्तै सिसाजन्य फोहोरहरू अथवा अन्य फोहोरहरू पनि त्यो स्वयं खरिद गर्छ र सम्बन्धित उसमा चाहिँ व्यवस्थापन गर्ने कुराहरू छ। यस कारणले जहाँसम्म लाग्छ अन्य पालिकाले जे गरेका छ नि त्योभन्दा चाहिँ यो घोराई उपमहानगरपालिकाले धेरै अगाडि यो भएर काम गरिसकेको छ। जुन घोराई उपमहानगर गरिसकेको छ त्यो भर्खर अन्य पालिकाले थालनी गरिराखेको छ। त्यस कारणले हामीले जहाँसम्म लाग्छ अहिले चाहिँ हामी आगामी 20 वर्षसम्मको लागि हामीले फोहोरको अब यही सामान्य चाहिँ अहिलेको संरचनाले पनि यो फोहोर व्यवस्थापन गर्न सक्छ भन्ने लाग्छ। अहिले फोहोर त्यो चाहिँ बायोग्यास प्लान्ट बाट हामी चाहिँ फोहोर व्यवस्थापन गर्न सक्छौँ। सर यो कृषि प्रधान देश पनि हो हाम्रो नेपाल, त्यसैमा पनि दाङ जिल्ला भनेको उर्वर भूमि। तर अहिले कृषि जति पनि चाहिँ जमिनहरू छन् कृषिजन्य जमिनहरूलाई अहिले प्लटिङ गरेर तपाईँको धरापमा पारियो। खेती योग्य जमिनहरू हामीसित पर्याप्त छैनन् भन्ने कुराहरू पनि सुनिरहेका छौँ घोराई उपमहानगरपालिकामा। यो प्लटिङलाई रोक्न सक्ने सम्भावनाहरू केही छ कि छैन, के छ? अब त्यो कुराहरू चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ अब हो त्यसको क्षमता अथवा त्यो चाहिँ गर्ने कुराहरू त्यो प्लटिङ रोक्ने नीति नियम कानुनहरू बनाउने त्यो अब चाहिँ अब हाम्रो कार्यपालिका सभाले गर्ने कुराहरू चाहिँ हो होइन। त्योसँग समेत कुराहरू अब तपाईँले चाहिँ अब छ भन्ने कुरा रह्यो, त्यो स्वाभाविक रूपमा सबैले स्वीकार गरेको कुरा हो। त्यो अब नेपाल सरकारको नीति कानुन नियम के छ त्यो र पालिकाको पनि आफ्नो नीति नियम कानुनहरू के छ त्यसले चाहिँ भोलिका दिनहरूमा कस्तो सकारात्मक प्रभाव पार्ने अथवा चाहिँ रोक्ने कसरी लाने भन्ने कुरा रहन्छ। अब त्यो त कस्तो भनेपछि ठ्याक्कै हामीले चाहिँ एउटा सिफारिस गर्न अथवा सुझाव दिन सक्ने अवस्था रहन्छ र हाम्रो निर्णयभन्दा बाहिरको कुरा भयो हुनाले यो चाहिँ के भन्छ अब कार्यपालिका अथवा प्रतिनिधिहरूले गर्ने कुरा हो है। उहाँहरूले चाहिँ एउटा त्यहाँबाट लिनु पर्यो, हेर्नु पर्यो है, महसुस गर्नु पर्यो, त्यो अनुसारको कानुन बनाएर चाहिँ कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नमा चाहिँ कर्मचारी चाहिँ गर्छ नीति बन्यो भने है। प्रश्न धेरै थिए, समय अभाव पनि छ। अब अन्तमा तपाईँ सूचना अधिकारीको नाताले के भनिदिनुहोस् भने यो नगरपालिका उपमहानगरपालिकाको भावी सोच योजना के छ, कस्तो छ? यो नमुनायुक्त पालिका बनाउनको लागि के गरिनुपर्छ? यो उपमहानगरपालिकालाई के लाग्छ हजुरलाई? धन्यवाद। यो अब स्वाभाविक रूपमा सबै सरकारको भनौँ न, स्थानीय सरकार अथवा केन्द्रीय प्रदेश सबै सरकारको उद्देश्य पनि के हुन्छ भने समृद्ध मतलब प्रदेश अथवा समृद्ध पालिका हैन। र त्यहाँको मुख्य अन्तिम उद्देश्य भने सुखी जनताहरू क्या है। अब त्यहाँ खुसी सुखी जनताहरू भयो भने त्यही नै चाहिँ अब अन्तिम लक्ष्य हो भन्ने जस्तो लाग्छ है। अब पालिका पनि स्वाभाविक रूपमा के हो त भनेपछि कसरी चाहिँ हरेक क्षेत्रमा विकासका पूर्वाधारहरू अगाडि बढाएर कार्यान्वयन गरेर अब आय आर्जनका चाहिँ कार्यक्रमहरू गरेर अब सबै पूर्वाधारलाई चाहिँ राम्रो बनाएर अब जनतालाई समृद्ध बनाउने, खुसी बनाउने, सुखी बनाउने भन्ने नै उद्देश्य हो। अब त्यसमा अब उद्देश्य अनुसार अब कति गर्न सम्भव छ कति सम्भव छैन त्यो अब गर्ने प्रयास चाहिँ भइरहेको छ। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु चौधरी सर हजुरलाई। धन्यवाद।
म्यामलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। वर्तमान अवस्थामा तपाईहरू केमा व्यस्त हुनुहुन्छ? उपमहानगरपालिका केमा व्यस्त छ? अब यस घोरै उपमहानगरपालिका अहिले चाहिँ अब आर्थिक वर्ष भर्खरै सकिएको छ। आर्थिक वर्षको योजना छनौट गर्ने अनि सबै वर्ग जात जाति व्यक्ति सबै पार्टी हैन सबै व्यक्तित्वहरू बहुआयामिक व्यक्तित्वहरू सबै क्षेत्रका अगुवाहरूसँग हामीले एउटा सुझाव सङ्कलन गरेर एउटा वार्षिक योजना तय गरिराखेका छौँ। त्यो एउटा किताब निकालिसक्नुपर्ने हो। विविध कारणले हाम्रो अलिकति ढिला भएको छ। त्यो निस्किन अब 1 दिन 2 दिनभित्रमै निस्किँदैछ। त्यो बुकलेट निस्किसके त्यो बुक प्रतिवेदन निस्किसकेपछि अब हामीले चाहिँ आर्थिक वर्षका कामहरू सुरु गर्ने हो। र अहिले यति बेला त्यो किताब निकाल्ने कुरा त छँदैछ। अर्को कुरा जुन न्यायिक समितिमा केसहरू विविध केसहरू आइरहन्छन्, त्यो केसहरू विगत वर्षका पनि केसहरू पेन्डिङमै थिए र ती केसहरूलाई कसरी सहजीकरण गर्न पर्छ हाम्रो तौल तरिकाबाट सहजीकरण गर्ने र जुन योजनाहरूलाई अनुगमन गर्ने, त्यसपछि आएर योजनाहरूको अनुगमन गर्नेदेखि लिएर अब अहिले तत्कालै बाढी पीडितहरूका समस्याको समाधान गर्ने अनि यो अहिलेको चर्को जुन खडेरी भयो, यो खडेरीले आम किसानलाई एकदमै बिचल्ली बनायो र किसानहरूका लागि मल पनि यति बेला भनेको समयमा मल आएन र भने जति मल पनि आएन। यसले सबैलाई तनाव दियो। यहीको सेरोफेरोमा काम गरिरहेका छौँ। यो राष्ट्रिय परिचय पत्र पनि अब नगरबाट नै गरिने भन्ने कुरा पनि छ, यसलाई पनि जोड दिनुहोस् न। हजुर, यो अस्तिसम्म हामीले अब जिल्ला प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय कार्ड बनाउने भन्ने केही महिना अगाडिबाटै सुरु भएको थियो र हिजोदेखि हामीले अब वडाव्यापी राष्ट्रिय परिचय कार्ड बनाउनको लागि सबै वडावासीलाई वडामै आएर प्रशासनमा आउनलाई गाह्रो हुने भएको हुनाले सबैलाई वडामा आएर आफ्नो परिचय कार्ड बनाउने, आफ्नो परिचय कार्डभित्र कहीँ मिस्टेक भएको छ भने सच्याउने र एउटा स्मार्ट कार्ड बनाउनेतिर हिजो मात्रै हामीले उद्घाटन गरेका छौँ र वडामा हामीले जानकारी प्रशासनको मातहतमा रहेर कर्मचारीहरू खटिनु भएको छ र यस्तै गरेर अब बालबालिकाहरूलाई विभिन्न खोपहरू दिने कुरा। अब अहिले डेङ्गुले अलिकति तनाव गराएको छ। डेङ्गु अलि बढिरहेको अवस्थामा डेङ्गुको बारेमा सचेतनाका कार्यक्रमहरू गर्ने गरिएको छ। अनि अहिले यो फेरि भर्खरै यो सुर्खेतमा मात्रै यसको उपचार हुने गर्छ, जुन फिस्टुला भन्ने। यो फिस्टुलाको कार्यक्रम पनि दाङमा सुरु भइरहेछ। अब दाङमा यदि फिस्टुलाको कोही व्यक्ति हुनुहुन्छ पीडित भने लाज नमानेर हामीसँग सम्पर्क गरेर हामीले सोझै खाने यातायातको व्यवस्थासहित सुर्खेतमा पठाएर उहाँहरूले रिसिभ गर्नुहुन्छ र त्यो फिस्टुलाको रोग अब म रोगी भएँ, मेरो जीवन सकियो, म बर्बाद भएँ भनेर घरमा बस्नुभन्दा रोगलाई लुकाएर त्यस्ता रोगलाई बाहिर लिएर अनि उहाँहरूले पनि सेवा ल्याएर सुर्खेतमा केही दिन भर्ना भएर आफू चाहिँ पुनः स्वस्थ हुन सक्नुहुन्छ। त्यो बारेमा पनि हामीले जानकारी गराउँदैछौँ। म्याडम, जब तपाईँहरू चुनावी माहौलमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू एक्लै हुनुहुन्थ्यो, नेकपा एमाले गठबन्धनका उम्मेदवारहरू एकातिर हुनुहुन्थ्यो। गठबन्धनका उम्मेदवारहरूलाई पछि बाँड्दै तपाईँहरूले जित हासिल गर्नु पर्यो, निर्वाचित भएर यसरी जनप्रतिनिधिको रूपमा आज हुनुहुन्छ। तपाईँहरूलाई के आश अथवा के विश्वासका कारणले गर्दाखेरि जिताए त घोराई उपमहानगरवासीले, कस्तो मान्नु भएको छ? यसमा त हामीले कस्तो मानेका छौँ भने आज गठबन्धन एउटा थियो, अर्को समाजवादीदेखि लिएर 2-3वटा टिम थियो हामीसँग। गठबन्धनको टिमै थियो र रापरपा र समाजवादी छुट्टै 3वटा गठबन्धनसहितको 3वटा टिमसँग लड्नु परेको थियो हामीलाई। र हाम्रो जितको कारण चाहिँ मलाई लाग्छ एउटा त पार्टी कटिबद्ध भएर लाग्नु, पार्टीका नीति र विधि नीति र एउटा भिजन राम्रो हुनु, जनतालाई विश्वास दिलाउन सक्नु
र जनताको बिचमा गएर काम गरेको सबभन्दा ठुलो कुरो त हामीले के ठानेका छौँ भने जो जनताको बिचमा गएर बारम्बार वर्षौँदेखि काम गरेको छ त्यो व्यक्तिलाई पार्टी हेरेर होइन कि कुनै अरू अवसर देखेर होइन, कुनै लोभ लालचमा पनि होइन, कतै हामीले कहीँ केही गरेको पनि होइन। वास्तवमा हामीले हिजैदेखि लैङ्गिक हिंसामा काम गरियो, महिलाको क्षेत्रमा काम गरियो, बालबालिकाको क्षेत्रमा काम गरियो र गाउँमै हामीले समूहहरू बनाउँदै हिँडियो। एउटा समाजमा निष्ठाको सेवा गर्दै आउने क्रममा जनताको नजरमा परेकै कारण अहिले जित्न सक्षम हुनुभएको छ। एमाले मात्रै होइन, अरू साथीहरू पनि जनताको नजरमा परेका कारण जित्नु भयो होला जस्तो लाग्छ मलाई। किनभने मेरो 30 वर्षको अनुभवले यही देखेको छ। गाउँमा कसैले खेतमा धान काट्न लागेको छ भने हामी धान काट्नेसित पनि बस्ने, खेती किसानसँग कुरो मिलाउने, अनि किसानलाई के आवश्यक परेको छ तिनीहरूको आवश्यकताको परिपूर्ति गर्ने, अनि त्यही किसिमको वर्गको उत्थानको लागि निरन्तर लागिरहेको कारण होला जस्तो लाग्छ मलाई। न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, तपाईहरूले गर्नुपर्ने सम्पादन गर्नुपर्ने कार्यहरू धेरै छन् होला। यो न्याय सम्पादन कस्तो भइरहेछ अहिले र कस्ता कस्ता प्रवृत्तिका विभिन्न मुद्दाहरू अथवा झैझगडाहरू विवादहरू लिएर तपाईँ कहाँ आएर न्याय मागिरहेको अवस्था हो? अहिले म पहिले पनि लैङ्गिक हिंसामा काम गर्थेँ र मलाई समाजमा पार्टीगत गएका केसहरू, अदालतमा गएका केसहरू पनि पुरै केस निचुरिसके तर उनले न्याय नपाएको अवस्थामा हामी कहाँ जाने गर्थेँ र ती केसहरू अहिले यो घोरे उपमहानगरपालिकामा मलाई उहाँहरूले जिताइसकेपछि जुन मेरो लागि कटिबद्ध भएर लाग्नुभयो, अमूल्य मत दिनुभयो, जिताउनु भयो र मैले अझै पनि उहाँहरूसँग मलाई जिताएर मात्रै म खुसी छैन, मलाई चाहिँ तपाईँहरूको गाइडलाइनको असाध्यै खाँचो छ भनिरहेको छु। उहाँसँग मैले हात थापिराखेको छु, साथ मागिराखेको छु र उहाँहरू पनि एकदमै खुसी भएर लाग्नु भएको छ र त्यही अनुसारको केस पनि जहाँ अप्ठ्यारो छ ती केसहरू यहाँ आउने गरेका छन्, किनकि यहाँ पैसो लाग्दैन भन्ने थाहा पाउनु भएको छ र यहाँ हामीले चुनेर भोट हालेर पठाएको व्यक्ति हुनुहुन्छ भन्ने बुझ्नु भएको छ र यहाँ गइसकेपछि मनका कुरा राख्न, निर्धक्क भएर राख्न पाइन्छ भन्ने बुझ्नु भएको छ र यहाँ आउनुहुन्छ जस्तो मलाई लाग्छ। र अधिकांश केसहरू, फौजदारी केसहरू पनि यहाँ आउने गर्छन्। यहाँ आउँदाखेरि हामीले बाटो सिकाइदिने गरेका छौँ। प्रहरीमा जाने केस, सरकारी वकिलमा जाने केस, प्रशासनमा जाने केस, कहाँ गएर अदालतमै जानुपर्ने केस हामीले एउटालाई बाटो सिकाइदिने गरेका छौँ भने अरू देव्यानी केसहरू जुन संविधानको धारा 47 को 1 को केस सबै हामी मिलाउँछौँ, 1 र 2 को केस, त्यो मध्येको पनि अब हामीले मेलमिलापलाई थोरै जिम्मा दिन्छौँ। मेलमिलापले निष्कर्षमा पुग्न थाल्यो भने त्यसमा हामी पनि सहभागी भएर केसलाई मिलाएर दुवै पक्षलाई खुसी बनाएर दुईटैलाई विन विनको हिसाबमा केस मिलाएर पठाउने गरिरहेका छौँ, गर्ने अझै प्रयास गरिरहेका छौँ। भर्खरै यो जितेर आइरहँदा मैले अलिकति यहाँको मेलोमेसो पाउन जान्न पनि अलिकति केही समय लाग्थ्यो। अब चाहिँ हामी यसलाई तीव्र गतिमा अगाडि बढ्ने र केसहरू हामीले शुक्रबार र सोमबार हेर्ने गरेका छौँ। विशेष गरेर हाम्रो इजलासै चलाउने गरेका छौँ र आकस्मिक केस, कोही केस आयो र त्यो केसलाई 24 घण्टाभित्रमा हामीले सहजीकरण गरेर उनीहरूलाई चाहिँ न्यायको अनुभूति गराएन भने कतिपय केसहरूले आत्महत्या पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ आकस्मिक केस हेर्ने छुट्टै निर्णय पनि गरेका छौँ हामीले। अनि त्यसले गर्दा केस आउँछन्। मलाई लाग्छ केसहरू धेरै सजिलै यहाँ आउन थाल्नु भएको छ। अहिले जनप्रतिनिधिहरूमा के देखिएको छ भने बढी आफ्नो पालिकातिर समय नदिने, पार्टी एकीकरणतिर समय दिने अथवा सङ्गठनलाई राम्रो आफ्नो गराउनको लागि धेरै समय खर्चिने, पार्टी प्रवेश गराउनेतिर बढी लाग्ने त्यस्तो पनि देखियो। उमा म्याडम के भन्नुहुन्छ, यो राम्रो हो अथवा यसलाई रोक्नुपर्ने हो अथवा यो ठिकै हो, के मान्नु? अब यसको बारेमा राजनीतिक कुरा त अहिले मैले धेरै गर्न मन छैन हैन। मलाई अब म साझा व्यक्ति बनिराखेको छु। हिजो म एउटा विचार ल्याएर मैदानमा उत्रेको थिएँ र आज म यो न्याय समितिमा आइरहँदा मैले राजनीतिक कुरा गर्न त्यति मन छैन मलाई। हुँदाहुँदै पनि हजुरले प्रश्न उठाउनु भयो, म एउटा राजनीतिकर्ता पनि हो।
त्यसले गर्दा जुन पार्टी प्रवेशको कुरा छ, अब फेरि प्रदेश प्रतिनिधि सभाको चुनाव भएर हुँदै गरिराखेको अवस्थामा र गठबन्धनहरू एकातिर भइरहँदा, हाम्रो पार्टी मात्रै एकातिर भइरहँदा अब हामी एमाले पार्टीमा आउँछौँ, तपाईँहरूको पार्टीमा हामी आउँछौँ भनेर हाम्रा कार्यकर्ताहरूले हाम्रो पोलिट ब्युरो सदस्य दाङकै इन्चार्ज होइन, केन्द्रीय सदस्य भएको हिसाबले हाम्रो मेयर साहबलाई बोलाउनुहुन्छ उहाँहरूले र पार्टी। तर साझा उम्मेदवार त्यसरी जानु उपयुक्त होइन, राम्रो पनि कुरा होइन। अब त्यो नियम कानुनले के भनिरहेछ सबै कुरा मैले पनि यहाँ मलाई पनि त्यति थाहा छैन, तर अब पार्टी थियो र पो आज मेयर हुन पाएको छ, सांसद हुन पाएको छ, मन्त्री हुन पाएको छ होइन। पार्टीलाई अपमान गर्ने भन्ने होइन, तर जब नगरपालिका छिरिन्छ, संसदमा भित्र छिरिन्छ भने पार्टीलाई एकातिर राखेर पार्टीको काम फिल्डमा पार्टीभित्र गर्ने र सरकारी निकायभित्र छिरिसकेपछि निष्पक्ष तरिकाले काम गर्नुपर्छ भन्ने हो। र यो सरकारी निकायमा चाहे जुनसुकै पार्टी होस्, चाहे हामीलाई हिजो भोट नहाल्ने व्यक्ति किन नहोस् होइन, उहाँहरूलाई पनि सेवा लिन आउन पाउनुहुन्छ। हामीले उहाँहरूलाई हाम्रालाई भन्दा अझ हाम्रो नजिक नभएको व्यक्तिलाई अझै धेरै सजिलै हामीले सेवा दिन सक्नुपर्छ। त्यो सक्नु भनेको हाम्रो महानता हो, हाम्रो पार्टीको झुकाव हो होइन, हाम्रो पार्टीको उद्देश्य हो र मात्रै जनताले चाहेको कुरा हो। त्यसले गर्दाखेरि पार्टी म जितेको छु, म जनप्रतिनिधि भएको छु, त्यसैले म त पार्टीमा आउँदैन, पार्टी मैले हेर्दैन भन्ने त नहोला। किनभने पार्टी बिना देश चल्दैन भने पार्टीलाई संरक्षण गर्दै, पार्टीका उद्देश्यलाई व्यवस्थापन गर्दै, पार्टीलाई व्यवस्थापन गर्दै नगरमा आएको प्रतिनिधिमा संसदमा गएका जनप्रतिनिधिले निष्ठाको निष्पक्ष सेवा चाहिँ गर्नुपर्छ भन्ने हो। अब म यहाँ न्याय ल्याउन आइरहँदा मेरो पार्टीको हो कि अर्को पार्टीको हो कि कुन विचारको हो भनेर छाम्न थाल्यो भने मेरो त औचित्यता मैले सोचे जस्तो मेरो मनले पनि मान्दिन र त्यो न्याय हो भन्ने, यो न्यायालय हो भन्न सुहाउँदैन। त्यसले गर्दा त्यस्ता किसिमका म त कहाँ गएको थिएँ, तर तैँले मलाई तेरो पार्टीभित्र नरहेकै कारण मलाई न्याय भएन भनेर कोही आउँछ भने म शरण परेर उहाँलाई पुनः न्यायतिर। म्याडम, यो चालु आर्थिक वर्ष 79-80मा तपाईँहरूले जति बजेट ल्याउनु भएको छ, यो बजेटले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिन्छ त? यो उपमहानगरपालिका कुन क्षेत्रमा पछि परेको जस्तो मान्नु भएको छ? यो उपमहानगरपालिका अब समग्रमा 753वटा वडा मध्ये नगरपालिका मध्ये उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिका मध्ये एउटा उदाहरण काम गरेको वडा नगर यो घोरै उपमहानगरपालिका पनि हो। किनभने यसले अनाथ बालबालिकालाई पढ्ने ठाउँको व्यवस्था गरेको छ, सडकमा अभिभावक गुमाएर आफ्नो मानसिक सन्तुलन गुमाएका मान्छेलाई व्यवस्थापन गर्ने काम गरेको छ। के अरे यो छाडा जुन गाई बस्तु सडकमा छोडिदिएका गाई बस्तुलाई व्यवस्थापन गर्ने काम गरेको छ। अनि कृत्रिम जलाशयको 30-35वटा जलाशय गरेर अहिले यो खडेरीमा डाबरमा खेत रोप्ने काम गराएको छ र सरसफाइ व्यवस्थापन गर्ने क्रममा घोरै उपमहानगरपालिकाले 20 करोड खर्च गरेर एउटा कुनै परियोजनासँग समन्वय गरेर एउटा यो ल्यान्डिङ साइटमा ग्यास उत्पादन गर्ने काम गरेको छ। ग्यासका पाइप बिछाएर अब ग्यास विस्तार गर्ने काम चाहिँ सुचारू हुँदैछ, तर त्यहाँ बस्ने त्यहाँका कर्मचारीहरूले त्यही हामीले उत्पादन गरेको ग्यासले खाना पकाएर खाने गरेका छन् र हामीले गएको बेला पनि त्यहीँबाट चिया पकाएर खाने गरेका छौँ। अरूलाई फोहोर कहाँ हाल्न भन्ने छ, हामीले फोहोर खोजिरहेका छौँ र कुन फोहोर हाल्ने, कुन फोहोर त्यहाँ नराख्ने, त्यसको केमिकल कहाँ, कुन फोहोरमा केमिकल के छ, ग्यासलाई फेरि नष्ट गर्ने चिज के छन् भनेर चेक गर्ने मेसिन आइराखेका अवस्था नभएको कारण चाहिँ अलिकति हामीले त्यहाँ फोहोरहरू चाहे जति राख्न सकेका छैनौँ र ग्यास उत्पादन छ तर भने जति जनता कहाँ पुर्याउन सकेका छैनौँ
त्यसले गर्दाखेरि अब ज्येष्ठ नागरिकहरूका लागि भयो होइन, विभिन्न देवा शिव के अरे ज्येष्ठ नागरिकहरू बसेर भजन कीर्तन गर्ने, अहिले जानुहोस् वडामा ज्येष्ठ नागरिकहरूले चाहिँ भजन कीर्तन गर्ने दिवा सेवाहरू सुचारू भइरहेका छन्। र किसानहरूका लागि आधुनिक एउटा कृषिहरूलाई जस्तै ट्र्याक्टरको व्यवस्था किसानलाई भनिरहनु भएको छ। यो अनुदान पनि तपाईँको वास्तविक किसानले नपाउने भन्ने कुरा पनि छ नि, यसलाई कस्तो लिनु भएको छ? त्यो म भन्दैछु। अब किसानहरूका लागि ट्र्याक्टर, जोत्ने ट्र्याक्टर, थ्रेसरको व्यवस्था, अब धान काट्ने मेसिन पनि हामीले यो सालदेखि सुरुवात गर्ने हो कि भनेका छौँ। र न्यायिक समितिको कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ, हाम्रो न्यायिकका कर्मचारीसँग पनि हजुरहरूले केही कुरा गर्नुभएको होला। र समग्रमा मलाई लाग्छ घुरे उपमहानगरपालिकामा राम्रो छ। मात्रै यो हुलाकी मार्ग र यो फोलाइन जुन सडकहरू केन्द्रीकृत योजनाहरू छन् त्यो समयमा नबनाइदिएका कारण र यहाँ पनि हामीले खासमा जुन ठेक्का दिएको हुन्छ होइन, ठेक्का प्रवृत्ति जुन छ त्यो ठेक्काले अलिकति समयमा काम नगरिदिने अट्याक गरेको कारण चाहिँ हामी सक्सेस हुन, यो विकास निर्माणमा समयमा सक्सेस हुन नसकेको चिन्ता हामीसँग पनि छ। आम जनताले पनि यो गुनासो गरिराख्नु भएको छ। र समग्रमा मलाई लाग्छ त्यही नै हो समस्याको पाटो। अरू चाहिँ हामीलाई काम गर्न एकदम फटाफट काम गर्ने कर्मचारीहरूको पनि तालमेल सबै मिलेको छ। जनप्रतिनिधिहरूले पनि सबैले हामीले काम गर्नुपर्छ है, हामीले एकदमै सहज तरिकाले सेवा दिनुपर्छ, मुस्कानको सेवा दिनुपर्छ, कर्मचारी र जनप्रतिनिधिको नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने नगर चाहिँ हाम्रो हो जस्तो मलाई लाग्छ। र तपाईँले जुन कुरा राख्नुभयो किसानहरूले पाउने कृषि यान्त्रिकीकरणहरू, ट्र्याक्टर अनुदानको कुरा पहुँचको आधारमा लगियो भन्ने छ। त्यो पहुँचको आधारमा कता होइन भन्न चाहिँ सकिँदैन, हिजोको दिनमा होइन भन्न सकिँदैन। अब चाहिँ टोल विकास संस्था, वडाका जनप्रतिनिधि लगायत सबै भएको हुनाले अब एउटा व्यक्तिलाई होइन समूहलाई र संस्थालाई दिने भएको हुनाले मलाई लाग्छ पहुँचको आधारमा गएनन् होला र जाँदैनन्। यो तपाईँहरूले विभिन्न सिपमूलक तालिमहरू, आय आर्जनका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो, विगतमा पनि अहिले पनि गर्ने सोचिरहनु भयो होला। यो तालिमको प्रतिफल राम्रो आएन, कार्यक्रमका योजनाका प्रतिफलहरू राम्रो आएनन् भन्ने कुरा पनि छ नि, यसलाई कसरी लिनुभएको छ? यो स्वाभाविकै हो। अब विगतका दिनमा सङ्क्रमणकालीन अवस्थामा हजारौँले तालिम लिए, तर ती हजारौँ मान्छेले मध्येको मलाई लाग्छ 25% पनि त्यो के अरे कार्यान्वयन गरे होलान् जस्तो मलाई लाग्दैन होइन। अब अहिले त जनप्रतिनिधि 74देखि यताका जनप्रतिनिधि र यो घोरे उपमहानगरपालिकाले दिएको तालिममा थोरै भए पनि अनुदान सहितको सिप जुन दिएको छ, सिप सिकेर तिमीहरूले चाहिँ आय आर्जनको पाटोमा लाग भनेर काम गरेको मैले अहिले यसको डाटा लिँदैछु। अब कतिजनाले यो 5 वर्षभित्रमा कतिजनाले तालिम लिए र त्यो कतिजनाले सिपको र कृषिको तालिम लिए र तिनी कतिजनाले चाहिँ कार्यान्वयन व्यवहारमा लागू गरेका छन् र तीलाई कति अनुगमन गरियो, त्यो अनुगमन गर्ने पाटो पनि हामीसँग रहन्छ। त्यसले गर्दा अनुगमन जहाँ गरिएको छ त्यो सक्सेस भएको छ, सफल भएका छन् जस्तो मलाई लाग्छ। र जहाँ अनुगमन गरिँदैन, यो कार्यक्रम गर्नका लागि मात्रै भनिएको थियो, त्यो त्यस्ता कार्यक्रमहरू चाहिँ सिप सिक्यौँ, तालिममा गयौँ, तालिम सिद्धियो, सबै सिद्धियो। त्यसले गर्दा तालिम सिद्धिएको होइन, तालिमको भोलिपल्टबाट हाम्रो चाहिँ प्र्याक्टिस चाहिँ अगाडि बढ्छ। अब हामीले कति आम्दानी एउटा व्यक्तिले महिनामा दिनमा कति आम्दानी गर्ने भन्ने कुराको यकिन चाहिँ हामीले गर्न बाँकी जो छ। तपाईँले भने जस्तै हिजोका दिनलाई अब केही सुधार गर्दै जानुपर्छ भन्ने हो। र अर्को कुरा जुन हाम्रो यो वैदेशिक रोजगारमा जति मान्छेहरू अनावश्यक तरिकाले गइरहेका छन्, यसको हाम्रो लागि घोर आपत्ति चाहिँ छ। हामीमा सामी कार्यक्रम सञ्चालित छ। त्यो सामी कार्यक्रमले सक्नुहुन्छ भने नेपालमै केही गर्नुहोस्, सक्नुहुन्न विदेशै जाने हो भने सिप सिकेर भाषा सिकेर जानुहोस्, अलपत्र नपर्नुहोस् भन्ने कुराको ज्ञान चाहिँ हामीले दिइरहेका छौँ। यो चाहिँ सामी कार्यक्रममा हाम्रो नगर मात्रै नभएर जिल्लाभरि चलिरहेको छ। त्यसले गर्दा विदेशमा जानलाई तयार भएका मान्छेहरूले पनि हामीले क्लास दिइसकेपछि फेरि म बेसार खेती, अदुवा खेती, बाख्रा पालन गर्छु भनेर बसेका केसहरू हामीसँग छन्। यस्ता खालका केस हिस्टरी पनि हामीसँग छन् र अब यसको बारेमा अझै केही गर्न चाहिँ अझै भने जस्तो गर्न सकिएको छैन। अब साँच्चै तपाईँले भने जस्तै
गर्नको लागि हाम्रो अनुगमनको पाटो बलियो हुनु पर्यो हैन। अनि उहाँहरू जुन जसले सिप सिक्नु भएको छ त्यो सिप सिकेको मान्छेले सिपलाई परिपालना गर्नुभयो कि भएन। जस्तै कुखुरा पालनको तालिम गर्नुभयो, गएर 4वटा कुखुरा पाल्न थाल्नुभयो कि नै, त्यसको अनुगमन त हामीले गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि हाम्रो अनुगमनको पाटो पनि अलिक कमजोर भएका कारण मान्छेहरू तालिम सिके गए र त्यो तालिममा खर्च भएको पैसा चाहिँ बालुवामा पानी हाले जस्तो चाहिँ भयो होला कतै। तर केही त सुदृढीकरण भएको छ, केहीले त गर्दै हुनुहुन्छ, केहीकोमा त म अनुगमन पनि गरेको छु। र हिजो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले विभिन्न तरकारी खेती गर्नेहरूका लागि टनेलको व्यवस्था, बिउको व्यवस्था गरिदिएको थियो र त्यो निरन्तर गरिराख्नु भएको छ। सानो लगानीले धेरै भएको छ। बाख्रा पालनमा हामीले दिएछौँ, अदुवा खेतीमा दिएका थियौँ। अनि कुलो खेती कतिपयका खेती बाँझै रहने अवस्था थियो, कुलोहरू निर्माण गरिदिएका छौँ हैन, कलबट सलबट पाइप राखेर। अनि कुखुरा पाल्नेलाई हामीले कुखुराका चल्ला र सानो एउटा जाली पनि दियौँ। अनि त्यही अनुसारको हामीले तालिम पनि उहाँहरूलाई दियो। मोटरसाइकल सिक्नलाई मोटरसाइकलको तालिम पनि दियौँ। अनि त्यसपछि आएर यिनी अब विभिन्न तहर तरिकाका सामग्रीहरू पनि उहाँहरूलाई उपलब्ध गरेर एक्सनमा जानुभएको छ कतिपय। हामीले अब ती चिज कहाँ कति के छन् भन्ने कुरा घोरे उपमहानगरपालिकाले अनुगमन गरेर गरेकालाई तीव्र गतिमा अगाडि बढ्न, आयोर्जन गराउन, अगाडि बढाउने, नगरेका निष्क्रियहरूलाई पुनः आह्वान गर्ने र उहाँहरूका लागि फेरि एकपटक लगानी लगाउने। तपाईँ न्यायिक समितिको संयोजकको नाताले भन्नुपर्दा तपाईँहरूको सम्बन्ध सुरक्षाकर्मीहरूसित राम्रो हुनुपर्छ, किनभने सुरक्षाकर्मीहरूले राम्रोसँग तैनात हुनुभयो यो उपमहानगरपालिकाभित्र भने कुनै पनि अपराधिक क्रियाकलापहरू, विभिन्न विवादहरू, दुर्घटनाहरू हुन सक्दैन, हुँदैन। तपाईँहरूको सम्बन्धको कुरा गर्नुपर्दा तपाईँको सम्बन्ध कस्तो छ उहाँहरूसित? नेपाल प्रहरी, सशस्त्र प्रहरी? नेपाल प्रहरी अहिले हामीले के गरेका छौँ भने एउटा नौलो काम दाङमा मैले पहिला अधिकार कर्मी हुँदाखेरि पनि मैले के भनेको थिएँ, न्याय समितिले 10वटै गाउँपालिकाका साथीहरू, उपमेयर सक्नुहुन्छ नि, मेयरहरू पनि, अध्यक्षहरू पनि एउटा समन्वयात्मक बैठक बस्नुहोस्, एउटा समन्वयात्मक टिम बनाएर अनि रोटेसन मिटिङ बस्ने भनेको। पहिला साथीहरू अलि व्यस्त भएको कारण होला सुनाइ भएन। यसपटक चाहिँ म आफै पनि उपमेयर भएको हुनाले मैले चाहिँ जिल्ला समन्वय प्रमुखसँग, यो जिल्ला समन्वय प्रमुखले एउटा भूमिका खेलिदिनु पर्यो। हामी गाउँपालिकाका सबै उपमेयर, उपाध्यक्षहरू, मेयरहरू, सिडिओ, एसपी लगायतको टिमको महिनामा एकचोटि बैठक बस्ने अनि रोटेसन बैठक बस्नु पर्यो। सबै गाउँपालिकाको कुरा पनि जानिन्छ र सबै गाउँपालिकालाई सबै गाउँपालिकाको जानकारी पनि हुन्छ भन्ने थिए। उहाँले सुन्नुभयो, सुनेपछि हाम्रो चाहिँ अटोमेटिक बैठक सुरु भयो। अस्ति हामी दङ्गी शरणमा बैठक बस्यौँ, सिडिओ साहबले टोटली समय दिनुभयो। हिजो मात्रै हामी राप्ती गाउँपालिकामा बसेका छौँ र आउने असोजमा फेरि हामी शान्तिनगरलाई तोकेका छौँ। जहाँ बस्छौँ त्यहाँबाट हामीले अर्को गाउँपालिका तोक्छौँ। यसरी हामीले 10वटा गाउँपालिकामा 10 महिनामा 10 पटक बैठक बस्ने र एकपटकको बैठक जिल्ला समन्वय समितिमा बस्ने, एकपटकको बैठक जिल्ला प्रशासनमा बस्ने गरेर 12 महिनामा 12वटा बैठक बस्ने। र यी हुलाकी मार्गदेखि ल्याएर जुन फोर लाइनका बाटाहरू छन् र जिल्ला स्तरका विभिन्न सडक मानिसहरू नाकाबाट प्रशस्त विभिन्न वाहनका मान्छेहरू छिर्ने गर्छन्, यस्तोलाई नियन्त्रण गर्नको लागि र यहाँहरूलाई दबाब दिएर हुन्छ अथवा सुझाव दिएर हुन्छ सबै जिल्लाभरिका आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक संरचना, पूर्वाधारका कुरा, लैङ्गिक हिंसाका कुरा सबैमा सुधार गर्नको लागि हामीले रोटेसन मिटिङ बस्ने जिल्लाको गरेका छौँ। अनि त्यसले गर्दाखेरि यही मिटिङले नै छुटफुट कुराहरू जिल्लामा उसले मेरो गाउँपालिका, उसले तेरो गाउँपालिका मात्रै भन्ने भावनामा एउटा सद्भावको वातावरण पनि सिर्जना हुने भएको हुनाले हामी चाहिँ यस्तो बैठक चाहिँ सुरु गरेका छौँ के। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै सुधारमुखी कामहरू प्रशस्तै अब हुन्छन् जस्तो लाग्छ। यो लागु औषध प्रयोगकर्ताहरू पनि उपमहानगरपालिकामा धेरै छन् भन्ने कुरा आयो। युवाहरू फेरि यो कुलतमा पनि फसे। अब तपाईँहरूको भूमिका के रहन्छ यस्ता गतिविधिहरूलाई रोक्नको लागि?
लागु औषधको बारेमा भगवान जस्ता सङ्घ संस्थाहरू जन्मिनु भएको छ, सबभन्दा राज्यभन्दा नि भगवान जस्ता परियोजनाहरू जन्मिनु भएको रहेछ। म घोरेको महानगरपालिका आउनुभन्दा नि पहिला हाम्रो नगरमा 2-3वटा सुधार गृहहरू छन्। ती सुधार गृहहरूमा ती व्यक्तिहरू जसको लागु पदार्थ खाएर, तर सुधार गृहमध्ये धेरै पैसा खर्चिलो पनि छ भन्ने कुरा छ नि म्याडम। स्वाभाविकै हो, उहाँहरूलाई अब मान्छेले आफ्नो श्रीमान एउटा परिवारलाई ट्र्याकमा ल्याउन सकेका हुन्न। एउटा सुधार गृहमा 40जना 35जना मान्छेहरू छ, ती मान्छेहरूको ग्वालो बस्ने हो। हेर्नुहोस्, उहाँहरूलाई पनि उहाँहरूका नि इच्छा चाहनाहरू हुन्छन्, परिवारसित बस्ने कुराहरू हुन्छ। ती त्यत्रो परिवारलाई कोही बुढा छन्, कोही भर्खरका युवाहरू छन्, कोही सानै किशोर अवस्थाका मान्छेहरू छन्। ती मान्छेहरूलाई कुन किसिमको औषधि दिनुपर्ने हो, कस्तो किसिमको त्यहाँलाई काउन्सिलर गर्नुपर्ने हो, कुन बेला तिनीहरूलाई खाना खुवाउनु पर्ने हो, उनीहरूले भनेको बेला खाइदिन्नन्, त्यस्तो स्याहार सुसार गर्ने भनेको त धेरै ठुलो कुरो हो नि त। त्यसले गर्दा घोरे उपमहानगरपालिकाले त्यस्तो ठाउँमा थोरै भए पनि लगानी, खानाको लागि थोरै भए पनि, जुन उहाँहरूले अलि हुने खाने मान्छेहरूका लागि थोरै पैसा उठाउनुहुन्छ, ल्याउनुहुन्छ, फिस ल्याएर राख्नु भएको छ। अलिक कोही त केही छैन म के गरौँ भन्नेहरूलाई उहाँहरूले निःशुल्क सेवा गरिदिनु भएको छ। त्यस्ताको लागि घोरे उपमहानगरपालिकाले थोरै भए पनि सहयोग गर्नुपर्छ भन्ने मा हामीले चाहिँ कतै गरेका छौँ, कतै गरेका छैनौँ। र अवस्था हेरेर घोरे उपमहानगरपालिकाले पनि सहयोग गर्नुपर्छ भन्ने छ, जबकि अब केही नहुनेका लागि। र यसमा अब के गर्ने, अब लागु पदार्थको कुरा गर्नुपर्दाखेरि स्कुलमा 6 कक्षा र 7 कक्षादेखि सुरु हुन्छ। अनि एउटा विद्यार्थीले खाएन भने त्यसले खाएन भनेर त्यही प्रति लगाउने कुरा पनि छ। लागु औषधको बारेमा धेरै समस्या छ। यो समस्या समाधान गर्न हामी एक्लैले सम्भव छैन। आम नागरिकको, आम जनताको र सम्बन्धित निकायहरू अनि सङ्घ संस्थाहरू लाग्नु भएको छ। त्यो लाग्ने बेला हामी राज्यहरूले कहाँबाट के सहयोग गर्न सकिन्छ, सहयोग गरेर यसलाई निर्मूल गर्नेतिर लाग्नुपर्छ भन्ने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ। दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लागि अहिले केही पालिकाहरूले यो निक्सा तपाईँको वितरण प्रदान गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। उपमहानगरपालिकामा पनि त्यस्ता भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू हुनुहुन्छ होला, अव्यवस्थित बसोबासी हुनुहुन्छ होला, लगत सङ्कलन पनि गर्नुभएको थियो होला। विशेष कहाँ हुनुहुन्छ, उहाँहरूको लागि पनि के गर्ने सोच गरिरहेछ उपमहानगरपालिकाले? अब त्यो त यो राष्ट्रिय समस्याको कुरा हो के अरे, होइन? राष्ट्रिय समस्या भएको हुनाले अब यो सुकुम्बासी आयोग पटक पटक हाम्रो पार्टीले पनि खोलेकै हो, सरकार खोलेको। सुकुम्बासी आयोगले केहीलाई यो अस्थायी कार्डहरू पनि दिने गरेछ। अब पुरै सुकुम्बासीलाई चाहिँ कहाँ छन् त छानबिन गरेर सुकुम्बासीको लगत लिएर सुकुम्बासी रहित नगर नेपाल बनाउनुपर्छ भनेर लागेकै हो, होइन? उपमहानगरपालिकामा कहाँ त्यसो बढी हुनुहुन्छ त्यस्ता? हाम्रो उपमहानगरपालिकामा एउटा चाहिँ यो के भन्छ, हाम्रो सुन्दबरी भन्ने ठाउँ छ, त्यहाँ एउटा कटै भन्ने ठाउँमा छ, एउटा धोबेमा। अनि त्यस्तै गरेर आएर यता मसिनाको माथिपट्टि पनि थोरै छन्, धेरै भन्दा अलिकति थोरै छ, त्यहाँ पनि छन्। अनि ठाउँ छन् यस्तै खोलाका बगरहरूमा बस्ने, यता खोली गाउँतिर, होइन? यसोमा छन्। व्यक्तिगत धारणा तपाईँको के रहन्छ, कसरी अगाडि बढ्नुपर्छ यी अव्यवस्थित बसोबासी भूमिहीनलाई व्यवस्थित गराउनको लागि? मेरो व्यक्तिगत धारणा भन्नुभन्दा नि सिङ्गो राज्यको धारणा चाहिँ अब यहाँलाई व्यवस्थापन गर्ने हो। जसको केही छैन, 10औं वर्षदेखि 3 पुस्तासम्म केही छैन, उहाँहरूलाई स्थायी बसोबासको व्यवस्था गर्नै पर्छ, होइन? त्यो आम जनताले नि बोल्ने कुरा हो कि हामीले मात्रै भनेर सम्भव छैन। जनताले पनि जसको छैन, 3 पुस्तासम्म छैन, 10औं वर्ष 15औं वर्षसम्म जो मान्छे पुस्तौँ पुस्तादेखि अर्काको जग्गामा बसेको छ, सरकारी जग्गामा बसेको छ, त्यहाँहरूलाई चाहिँ अब जग्गाको लाल पूर्जा दिनुपर्छ। र त्यो दिने बित्तिकै सरकारलाई पनि कर आउँछ के, त्यो फाइदा त सरकारलाई नै हुन्छ नि त। त्यसले गर्दा त्यो प्रति सरकार चाहिँ बहुत मेहनत गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ जुन सुकुम्बासीहरूका ठाउँमा एउटा ठाउँमा जग्गा जमिन छ, अर्को ठाउँमा गएर सुकुम्बासी बनाएको छ, यो छानबिन गर्नै गाह्रो भएको अवस्था छ कि। त्यसले गर्दा मेरो व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि त सुकुम्बासीको लगत लिइसकेको छ
र उहाँहरूको अन्त बसाइ छ कि छैन त्योलाई छानबिन गरेर साँच्चैका सुकुम्बासी र वर्षौँदेखिका सुकुम्बासीलाई लाल पूर्जा दिएर उहाँहरूलाई अब चाहिँ सुकुम्बासी रहित देश सुकुम्बासी रहित नगर चाहिँ बनाउन मन छ मलाई। प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा तपाईँ नगर उप प्रमुखको नाताले यस पालिकालाई नमुना पालिका बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ र यस पालिकाको भावी सोच योजना के छ? अब मैले अघि नै भनिसकेँ, हाम्रा चाहिँ अहिले हामीले GIZ-सँग घोरे उपमहानगरपालिकाले 20 वर्षसम्मको रणनीति योजना बनाउँदैछ। घोरे उपमहानगरपालिकालाई अब हामीले 5 वर्षसम्म के गर्न सक्छौँ, 10 वर्षभित्रमा कस्तो गराउन सक्छौँ, 15 वर्षमा कस्तो बनाउन सक्छौँ र 20 वर्षमा कस्तो गराउने भनेर चाहिँ हामीले एउटा रणनीति योजना बनाउँदैछौँ। घोरे उपमहानगरपालिकाले यो घोरे उपमहानगरपालिकाभित्र कहाँ खेतीयोग्य जमिन छ, कहाँ मान्छे बस्ने बस्ती बसाल्ने खालको ठाउँ छ, कहाँ चाहिँ सरकारी जग्गालाई व्यवसाय गर्ने ठाउँ छ, यो जम्मै कुराहरूको अहिले डाटा पनि सङ्कलन गरिरहेका छौँ। यो डाटा सङ्कलन गरेर अनि 20 वर्षीय रणनीति बनाएर अनि यो घोरे उपमहानगरपालिकालाई अबको 20 वर्षमा मलाई लाग्छ जुन अहिले बजारमा पार्किङको व्यवस्था छैन, हाम्रो कमजोरी। अब हिजोका संरचना त्यस्तै खालका बने, त्यसले गर्दाखेरि हामीलाई हिजोको संरचनाका कारण हाम्रा बाटाहरू साङ्ग्रा छन् अनि पार्किङको व्यवस्था छैन। सबभन्दा ठुलो समस्या अहिले यही देखिएको छ र छुटेका नभएका ठाउँमा हामीले चर्फीहरूको व्यवस्था गर्दैछौँ। अब चर्फी कहाँ जाउँ, बाटो कसरी हिँडौँ, पानी कहाँ खाउँ, यो सबै समस्याहरू छैन, कम हुँदै गएको छ। तर पनि हाम्रो घोरे उपमहानगरपालिकाको पूर्व र पश्चिम दुवै ठाउँमा जुन सिमेन्ट कारखानाहरू छन्, विभिन्न कारखानाहरूका कारण यसको 5 वर्ष 10 वर्षपछि फेरि पानीको थोप्ला नभेटेला भन्न पनि सकिन्न। पानीको अभाव भइरहँदा त्यति बेला हामीले कहाँबाट पानी ल्याउने? त्यसले गर्दा हामीले विभिन्न लिफ्ट सिँचाइका कुरादेखि ल्याएर सोरुम मार्गका कुरादेखि ल्याएर जिल्लाभरिको यो घोरे उपमहानगरपालिकाको सपना एउटा छ। घोरे उपमहानगरपालिकाको सपनासँग 10वटै गाउँपालिकाको जोडिएको छ। त्यसले गर्दाखेरि अब हामीले मास्टर प्लान बनाउँदाखेरि समग्रमा जिल्लाभरिको मास्टर प्लान बनाउनुपर्छ ताकि पानी कहाँ छ, पानीका मुहान कहाँ कहाँ छन्, त्यो पानी व्यवस्था गर्ने बाटोहरू कहाँ कहाँ सुरुङ खोल्नुपर्छ, कहाँ कहाँ आकाशीय बाटाहरू बनाउनुपर्छ, आकाशीय पुलहरू बनाउनुपर्छ, यी जम्मै कुराको रणनीति योजना बनाएर दाङलाई चाहिँ राम्रो खालको एउटा मास्टर प्लान बनाएर अनि 20 वर्षीय रणनीति योजना बनाएर 20 वर्षमा यो दाङ हो भन्ने गराउने चाहिँ हाम्रो लक्ष्य छ। यसरी हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याडम हजुरलाई। धन्यवाद।